दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भ लिएर उपस्थित छु म रूपा घिमिरे। दर्शकवृन्द हरेक मंगलबारको सन्दर्भमा हामी आर्थिक क्षेत्रका समसामयिक विषयवस्तुमा आधारित भएर छलफल गर्ने प्रयास गर्छौं। यसै सन्दर्भमा आज हामी हालै सरकारले प्रतिस्थापन विधेयक मार्फत ल्याएको एउटा नीतिगत व्यवस्था जसले गर्दा अहिले विशेष गरी स्वदेशी छड तथा डन्डी उत्पादक उद्यमीहरू दुई धारमा विभाजित भएका छन्। एक पक्ष जो सोझै कच्चा पदार्थको रूपमा बिलेट आयात गरेर छड तथा डन्डीहरू निर्माण गर्ने उद्यमीहरू हुनुहुन्छ, यो नीतिको विरुद्धमा हुनुहुन्छ भने एक पक्षीय उद्योगीहरू जो स्पन्ज आइरनलाई कच्चा पदार्थको रूपमा आयात गरेर छड तथा डन्डी उत्पादन गर्नुहुन्छ, उहाँहरूले भने यो नीतिको खुलेर स्वागत गरिरहेको अवस्था छ। खासमा यो नीतिले डन्डी उत्पादक उद्यमीहरू जो असन्तुष्ट हुनुहुन्छ उहाँहरूलाई कस्तो असर गर्नेछ र जो ग्राहक हुनुहुन्छ उहाँहरूलाई यो नीतिले कस्तो असर पार्नेछ त, यस विषयमा आज हामी थप छलफल गर्नेछौँ। छलफलका लागि आज हामी माझ हुनुहुन्छ नेपाल स्टिल रोलिङ मिल्स एसोसिएसनका वरिष्ठ उपाध्यक्ष किरण कुमार साखाज्यू। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, जस्तो अब हालै जुन अहिलेको वर्तमान सरकारले आर्थिक विधेयक मार्फत जुन किसिमको चाहिँ एउटा छड उत्पादक कम्पनीहरूलाई चाहिँ अझै प्रोत्साहन गर्न भनेर चाहिँ जुन किसिमको एउटा नीतिगत व्यवस्था गर्यो, यसले चाहिँ यहाँहरू यसतर्फ चाहिँ यहाँहरूको जुन असन्तुष्टि छ त्यो के कारणले हो? खासमा यो असन्तुष्टिको मात्र कुरो होइन, टोटल नेसनल इन्डस्ट्रियलाइजेसनको कुरो हो। यो सरकारले ब्याकवर्ड इन्टिग्रेसनको नाममा ल्याएको जुन विधेयक 30वटा उद्योगमा 24वटा उद्योग विस्थापनै हुने कुनै पनि पोलिसी आयो भने त्यो देश, जनता र अर्थतन्त्रको लागि राम्रो हुन्छ भनेर भन्न सकिन्छ। र कुनै पनि चिज सरकारबाट ठुलो चेन्ज आउने बेलामा उद्योग वाणिज्य क्षेत्रका प्रमुख अर्गनाइजेसनहरूलाई पनि छलफल गर्ने गरिन्छ। तपाईलाई अहिले निवेदन गर्छु, बङ्गलादेश र नेपाल बीच सर्टेन आइटमहरूको शून्य ड्युटीबाट पैठारी गर्ने र निकासी गर्नेमा कुरो चलिरहेछ। यसको लागि कुरा गर्न वाणिज्य मन्त्रालयले परिसंघ, नेपाल उद्योग वाणिज्य सङ्घ, टिपिसी, नेपाल चेम्बरलाई बोलाएको छ छलफलको लागि। यस्तै किसिममा यसको पनि हुनु पर्थ्यो। त्यसो भएको भए सही दिशामा हामी जान्थ्यौँ। आज सही दिशामा नगएको भनेर भन्न सक्नुको कारण के छ भने हामी त मर्छौँ, जनता पनि मर्छ। हाम्रो पैसा भने के हो? जनताको पैसा पनि त हो नि, देशको पैसा पनि हो नि, बैंकको पैसा पनि हो नि। यो चान्चुन पैसा होइन, 100 अरबको लगानी भएको इन्डस्ट्री हो है। अब आज म एकजना कराइराखेका छु भने मेरो भेस्टेड इन्ट्रेस्ट हुनसक्छ। सारा इन्डस्ट्री 30मा 24 इन्डस्ट्री कराइराखेको छ। हामी मर्छौँ, हामी जिउन सक्दैन, हामी बाँच्न सक्दैन भन्ने अवस्थामा यो ब्याकवर्ड इन्टिग्रेसनको नाममा हामीलाई मार्छ भनेदेखि के यो सही हुन्छ? ब्याकवर्ड इन्टिग्रेसन गर्नु पर्दैन त कति छ? म गार्मेन्टमा 20 वर्ष काम गरेको, खोइ ब्याकवर्ड इन्टिग्रेसन गार्मेन्टमा भएको त्यत्रो हाम्रो लगानी भएको छ। हामीले त्यो इन्डस्ट्रीमा, त्यो इन्डस्ट्रीलाई हामीले मारेर पठायौँ, ब्याकवर्ड इन्टिग्रेसन त गर्न सकेन होइन। त्यस्तो भने जस्तै हुन्छ, समय लाग्छ, बिस्तारै हुन्छ, टाइम दिनुपर्छ। हामीलाई पनि भन्नुहोस् यो ब्याकवर्ड इन्टिग्रेसन देशको लागि कति फाइदा छ, पर्यावरणको लागि कति फाइदा छ, देशको अर्थतन्त्रमा कति कन्ट्रिब्युसन गर्छ वा यसले लस गर्छ? यो पनि ठुलो कुरो छ। हेर्नुहोस्, देशलाई त आम्दानी पनि चाहिन्छ। टोटल लसमा तपाईँले कुनै पनि चिज प्रोजेक्ट अथवा केही ल्यायो भने त्यो त भावल हुँदैन, भोलि देख्नुहुनेछ।
अब जस्तो यो नयाँ व्यवस्था छ बजेटमा भएको जुन यो नीतिगत व्यवस्था छ यसले चाहिँ खासमा चाहिँ जुन यहाँहरूले उठाइराख्नु भएको छ कि बिलेट ल्याएर उत्पादन गर्ने हामी जस्ता छड डन्डी उत्पादन गर्ने कम्पनीहरू चाहिँ धराशायी हुनेछौँ भन्ने कुरा उठाइराख्नु भएको छ। खासमा ठ्याक्कै भन्नुपर्दा कस्तो किसिमको असर पर्नेछ यसले? ल हेर्नुहोस्, बिलेट ल्याउनेले हजुर 4.75% भन्सार ड्युटी तिरेर ल्याउनु पर्यो र त्यसमा ₹2.50 पर केजी एक्साइज ड्युटी पनि तिर्न पर्यो है। हजुर। स्पन्ज ल्याउनेहरूले भन्सार पनि तिर्न परेन, एक्साइज पनि तिर्न परेन। भनेपछि अब के भयो त? डिफ्रेन्स कति आयो? पर केजी माल बनाउँदाखेरि करिब 8 देखि 10 रुपियाँको उहाँहरूको सस्तो, हामी महँगो हुने भएपछि हामी सर्वाइभ हुन सक्छ। नम्बर 1 यो हाम्रो मार हो। सरकारलाई खोइ त हिजोको दिनमा हामी 14 लाख मेट्रिक टन र मटेरियल मगाउँछौँ बिलेट र स्पन्ज गरिकन। हाम्रो आँकडा अनुसार हालैको हिसाबले करिब 3 देखि 4 लाख मेट्रिक टन स्पन्ज आउँथ्यो, करिब 10 लाख मेट्रिक टन बिलेट आउँथ्यो। दुवैले भन्सार पनि तिर्थ्यो, एक्साइज पनि तिर्थ्यो। भनेपछि तपाईँ आँकडा लगाउनुहोस्, 14 लाख मेट्रिक टनमा सरदर 5-5.5 रुपियाँको ड्युटी सरकारले लस गरेको छ। कति अरब आउँछ तपाईँ हिसाब गर्नुहोस्। त्यो पनि गयो। सरकारले अब त आउनेवाला भएन। हामी विस्थापित भएपछि हामी अब उनीहरूसँग टिक्नै नसक्ने भए हामी त विस्थापित हुन्छौँ। विस्थापित भएपछि हामीले इम्पोर्ट गर्दैनौँ। हामीले इम्पोर्ट गर्ने भाग पनि उहाँले स्पन्ज इम्पोर्ट गर्नुहुन्छ। स्पन्ज इम्पोर्टमा त कस्टम पनि तिर्दैन, एक्साइज पनि तिर्दैन। भनेपछि सरकारले आउने राजस्व जिरो हो। यो अवस्थाको सृजना, एक त राजस्व सरकारले निल हुन्छ, अर्को हामीले पटन बन्द गराउने नीति। यस्तो आउन अगाडि त छलफल हुनु पर्यो नि। यस्तो आउनुहुन्न भनेर अहिले मात्र होइन, विगत 2 वर्षदेखि उनीहरूको लबी चलिरहेको थियो, हामीले थाहा थियो। विगत 2 वर्षदेखि हामीले लबिङ गरिरहेको थियौँ यो आउनुहुन्न भनेर। यो अघिको बजेटमा पनि हामीले मन्त्रीलाई पनि भेटेका थियौँ, सचिवज्यू दुवैलाई भेटेका थियौँ। उहाँले भनेका थियौँ, उहाँले कन्भिन्स गर्दाखेरि उहाँहरूले चित्त बुझ्नुभयो, उहाँहरूले ल्याउनु भएन यो ल्याउनुहुन्न भनेर। अब आएर यो जुन प्रतिस्थापन विधेयकको टाइममा हामीले त्यति ध्यान दिएनौँ, यसमा चेन्ज आउला भनेर। यो त खास मेजर चेन्ज आउने विधेयक होइन। मन्त्री पनि नयाँ, 2टा सचिव पनि नयाँ, उहाँहरूले त मार हालिहाल्नुभयो। तर फेरि यस्तो भन्दै गर्दा यहाँहरूकै जुन एसोसिएसनको अध्यक्ष लगायत अन्य उद्यमीहरू हुनुहुन्छ ती पक्षका, उहाँहरूले चाहिँ फेरि यसलाई एकदमै खुलेर स्वागत गरिरहेको अवस्था छ। अब यसले चाहिँ आय आर्जन, स्वरोजगारी बढ्ने, लगानी बढ्ने जस्ता कुराहरू पनि अघि सार्नु भएको छ र यो विधेयकको चाहिँ एकदमै यो नीतिको चाहिँ खुलेर स्वागत गरिरहेको अवस्था छ। आज तपाईँले चिट्ठा पर्यो, त्यो चिट्ठा काम नलाग्ने चिट्ठा, बदमासी, यस्तो चिट्ठा प्रणाली गर्नुहुन्न भन्छ। चिट्ठा पार्नेहरू हुनुहुन्छ अध्यक्षजी, उहाँ त्यही लबीको हुनुहुन्छ होइन। भएपछि भन्नुहोस्, कुनै संस्थाको अध्यक्ष भएपछि संस्थाको मेजोरिटीको लागि ध्यान राख्नुपर्छ कि पर्दैन? मेजोरिटीलाई ठिक भएको छ कि छैन हेर्नुपर्छ कि पर्दैन? आज 30वटा उद्योगमा 24वटा उद्योग बर्बाद हुने, बन्द हुने अवस्थामा अध्यक्षको भोइस सुन्नुभएको छ? अध्यक्ष हुन्छ, घरको मुलीले घरको मेजोरिटी मान्छेको फेभरमा छैन भनेदेखि त्यो घरको मुली हुन्छ? ऊ त अध्यक्ष नै भएन भन्छु। अर्को कुरो, अहिले 6वटा उद्योग भनेको छु। यो 6वटा उद्योग कतिजनाको भन्दाखेरि गिन्तीमा गर्यो भनेदेखि 3 जना मात्र हुन्छ। उहाँले के भनिरहेछ? हामीलाई पुगेन, हामीलाई सुविधा चाहियो, हामीले एक्जिस्टेन्स भएन भन्छ। त्यसमध्ये 2टा उद्योग 4टा उद्योग 4 वर्षमा भयो। किन भयो? तपाईँको उद्योगमा तपाईँले कमाउनु सक्नु भएन भनेदेखि तपाईँ एक्सपेन्सन हुन्छ? कहिले एक्सपेन्सन हुन्छ? जब कमाइ छ न एक्सपेन्सन हुन्छ। यसै पनि उहाँहरू हामीहरूभन्दा 2-3 रुपियाँ पर केजी इन्जोय गरिराख्नु भएको थियो। मसँग मात्र होइन, 24 जनासँग सोध्नुहोस्। त्यति गर्दा नपुगेर उहाँहरूलाई पर केजी 8-10 रुपियाँ पनि कमाउने, बाँकीलाई सखाप पार्ने अनि मोनोपोली गर्ने किसिमको मनसाय लिएर आउनु भनेको त कुनै ठिक कुरो त होइन नि। त्यसैले हामीले गरे यो विरोध।
जस्तो यहाँको भनाइ चाहिँ सरकारले नीति राम्रै जस्तो लिए पनि हामी पक्षहरूसँग चाहिँ केही सरसल्लाह गरेन, केही सुझाव पनि लिएन भन्ने होइन। असन्तुष्टि नीति पनि म ठिक भन्दिनँ। नीति भनेको कुन ठिक हुन्छ? मेजोरिटीलाई ठिक हुनुपर्छ, देशको अर्थतन्त्रलाई ठिक हुनुपर्छ, होइन? देशको अर्थतन्त्रको लागि पनि कुनै हालतमा यो ठिक नीति होइन। यो ब्याकवर्ड इन्टिग्रेसन भन्ने एउटा नाराको भरमा ब्याकवर्ड इन्टिग्रेसनै गर्ने भए त कति छ हामीलाई गर्नुपर्ने ब्याकवर्ड इन्टिग्रेसन, होइन? ब्याकवर्ड इन्टिग्रेसन गर्नुपर्छ देशको अर्थतन्त्रको लागि, तर त्यो ब्याकवर्ड इन्टिग्रेसन गर्दाखेरि त्यसले देशको अर्थतन्त्रलाई कति भार पर्छ र देशमा भएका त्यही काम गर्ने अरूलाई कति इफेक्ट पर्छ, यसलाई ध्यानमा हालेर बिस्तारै जानुपर्छ भन्ने हाम्रो भनाइ। ब्याकवर्ड इन्टिग्रेसन खराब छ भने होइन, गर्नुहुन्न भनेको छैन, गर्नुपर्छ बिस्तारै। यही गर्ने भए पनि हामीले 4 वर्षको टाइम दिए हुन्थ्यो नि। ल तपाईँहरू रेडी हुनुहोस्, सबैले हाल्नुहोस् भन्नुभयो, हामी हाल्थ्यौँ। यो हाल्ने मात्र भनेर हुँदैन, यो कयौँ मान्छे त पैसाको पछाडि मात्र दौड्या हुन्छन्, कोही मान्छे देशको पनि हितको विचार गरेका हुन्छन्। अब हामी हाल्ने हो भनेदेखि यो अहिले हालेको भत्ती हाल्दैनौँ। यो जुन किसिमको मेल्टिङ छ अहिले इन्डक्सन सिस्टम भन्छ, यो इन्डक्सन सिस्टमबाट हाल्ने सबैले हाल्नै पाए पनि हाल्ने चिज पनि होइन, किनभने संसारमा ब्यान भइसकेको चिज हो। यो चाइनामा ब्यान छ किनभने यसले पर्यावरणलाई निकै दूषित बनाउँछ, पर्यावरणको लागि एकदम खराब भएकोले चाइनामा ब्यान छ। इन्डियामा पनि गभर्मेन्ट अफ इन्डियाको कडा निगरानीमा मात्र चलाइराखेको सिस्टमलाई ल्याएर यहाँ फ्रीली छोडिदिनुहुन्छ। यसको अलावा छ आर्क फाइनेन्स ल्याउनुपर्छ, आर्क फाइनेन्सबाट गर्नुपर्छ। हामी प्लान गरिसकेका छौँ। हामी अब उद्योगीहरू यो 24 मध्ये कयौँ मिलेर हामी सबैको लागि जोइन्ट बिलेट आउनको लागि हामी आर्क फाइनेन्सबाट अगाडि बढ्ने पनि हामी प्लान गरिरहेको छौँ। त टाइम त लाग्छ नि, 2 वर्ष लाग्ला, 1 वर्ष लाग्ला, 1.5 वर्ष लाग्ला। यो 2-4 अरबको लगानीको चिज त चाँडै आउँदैन नि। यहाँको भनाइ चाहिँ स्पन्ज आइरनलाई चाहिँ प्रतिस्थापन गर्न जुन आर्क फाइनेन्स भन्नुभयो यहाँले, त्यो सम्भव छ होइन? सम्भव। आर्क फाइनेन्स भनेको अलि एडभान्स अफ इन्डक्सन फाइनेन्स हो, जुन चाहिँ अलि धेरै खर्च पनि लाग्छ, तर त्यसबाट आउने बिलेट क्वालिटी बिलेट हुन्छ, त्यसले पर्यावरणलाई असर पनि पार्दैन। अब भनौँ न ब्याकवर्ड इन्टिग्रेसनमा हामी पनि साथ दिन्छौँ, हामीले टाइम दिनुहोस् न। हामी सबैको ठाउँ पनि नहोला, पैसा पनि नहोला, सबै उद्योग एकै किसिम हुँदैन, तर जोइन्टली लिमिटेड कम्पनी बनाएर हामी आर्क फाइनेन्सबाट बिलेट बनाउने कम्पनी ल्याउँछौँ। 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष दिनुहोस्, पुरा हामी हुन्छ। तर स्वाट सपनामा आए जस्तै गरिकन पोलिसी ल्याएर काटमार गर्न, विस्थापित गर्ने काम भयो, त्यसैको हाम्रो विरोधी हो। हामी मात्र मर्ने होइन, हाम्रो छोराछोरी मात्र मर्ने होइन, ब्याङ्क पनि मर्छ। हामीले पैसा त ब्याङ्कको पनि लगाइरहेछ नि। भोलि यो भएको अवस्थामा आज 10 दिन भइसक्यो हामीले बन्द गरेर बसेको, अर्को 2-4 दिन 8 दिन भएपछि ब्याङ्क ताला मार्न आउँछ भनेपछि अहिले उद्योग बन्द अवस्थामा सबै बन्द छ। 24 उद्योग बन्द छ, यो नीति आएपछि बन्द गरेको। यस। अब सरसर्ती हेर्दा अर्थमन्त्रीको जुन नीतिले पनि एक हिसाबले भन्दाखेरिमा चाहिँ हामीले स्वदेशी उत्पादनलाई लगानी बढाउने, आय आर्जन रोजगारी बढाउने भन्ने कुरा एक हिसाबले हेर्दाखेरिमा, अन्य कुरालाई छोडेर हेर्दाखेरिमा यो सकारात्मकै मानिएको अवस्था हो। तर नबुझ्नेलाई ठिक छ, तर फेरि तपाईँ लगानी बढ्छ भन्छ, यहाँ 100 अरब लगानी डुब्छ, कति लगानी पछि आउनेवाला छ हेर्नुहोस्। पहिला 100 अरब लगानी डुबाउने अनि नयाँ लगानी खोज्ने, 10,000 इम्प्लोइमेन्ट यहाँ नाश हुन्छ, अर्को इम्प्लोइमेन्ट आउने। यो इन्डक्सन फाइनेन्समा जति पनि बढाउने इम्प्लोइमेन्ट भनेको नेपाली हो भन्न ठाने तपाईँले? तपाईँ गएर हेर्नुहोस् कतिजना आउँछ, विदेशी छन् सबै, काम गर्न सक्ने अवस्थाको छैन अहिले इन्डक्सनमा, टाइम लाग्छ उहाँहरूले ट्रेन गर्न नेपालमा, अहिले सबै विदेशी हो। यो इम्प्लोइमेन्ट बढ्छ भन्ने एउटा भान जुन रङ मेसेज दिइरहेछ, जबकि हामी कहाँ भएको 10,000 अनइम्प्लोइड हुन्छ, नयाँ इन्भेस्टमेन्ट आउँछ भन्छ 100 अरब यहाँ भएको नाश हुन्छ। यो कसरी पोलिसी भयो भन्नुहोस् त? त्यसो भए कुन उद्देश्यको आधारमा ल्यायो होला त सरकारले यो? अब यो कुन उद्देश्य भन्ने अब म भन्न त मलाई गाह्रो छ। हेर्नुहोस्, गाह्रो छ इन द सेन्स यो टेलिभिजनमा बोल्न गाह्रो छ मलाई, तर कुरो के छ भनेदेखि यस्तो ठुलो इफेक्ट पर्ने पोलिसी आउँदा
हामी स्टेक होल्डरसँग सल्लाह नगरी र सङ्घसँग पनि सल्लाह नगरी र यहाँ उद्योग वाणिज्य महासङ्घ छन्, परिसङ्घ छन्, चेम्बर छन्, उहाँहरूसँग पनि सल्लाह नगरिकन यत्रो ठुलो इफेक्ट पर्ने 100 अरबको इन्भेस्टमेन्ट पानीमा जाने र 10,000 मजदुरहरूको अनइम्प्लोइड हुने, एकैचोटि 24वटा उद्योग विस्थापित हुने पोलिसी आउन अगाडि त अलिकति सोच विचार त गर्नुपर्ने हो नि, सल्लाह मसौदा त गर्नुपर्ने हो नि। एकैचोटि यसरी च्वाम्म पारिदिन त नहुने नै हो। यस विषयमा हामीले धेरै भेट्यौँ, प्रधानमन्त्रीहरू पनि भेट्यौँ, पूर्व प्रधानमन्त्रीहरू पनि भेट्यौँ, मन्त्रीहरू पनि सबै भेट्यौँ। यो सबै हाम्रो कुरा सुनिसकेपछि उहाँहरूको कुरो एकदम जायज हो, तपाईँहरूले मार्का पार्नु हुँदैन भन्ने आश्वासन त आइराखेकै छ, तर चेन्ज आएको छैन। चेन्ज नआएसम्म हामी बेचैन छौँ र आजसम्म पनि कुनै चेन्ज आएन भने हामी पनि कडा से कडा स्टेप लिन अगाडि बढ्न पर्ने हाम्रो बाध्यता हुन्छ। कस्तो किसिमको कडा स्टेप? कडा भनेर हामीले लिने भनेको के? धरना कस्ने होला, के गर्ने त? धरना कसेर बस्न जानु पर्यो, लिनेहरूले उहाँहरूले हामीले सम्झाउनु पर्यो कि हामी उहाँले सम्झाउँछौँ? जस्तो अब हिजो उहाँले हामीले सम्झाएर हामीले गरे ठिक छ भने हामीलाई कन्भिन्स गर्नु पर्यो, किन हामी सम्झाउँछौँ कि उहाँले गरे गलत भनेर। जस्तो हिजै मात्र पनि 2वटा आर्थिक विधेयक प्रतिनिधि सभाबाट स्वीकृत भएको अवस्था छ। अब त्यतिन्जेलसम्म पनि अर्थमन्त्रीले चाहिँ यो जुन नीतिलाईबाट चाहिँ ब्याक हुने जस्तो बुझिएको छैन। अब यस्तो अवस्थामा यहाँहरूले अब ब्याकै भएन भने हामी के गर्ने? ब्याकै भएन भने पनि तपाईँहरू सबैले हेर्नुहुन्छ नि, यत्रो टेलिभिजन, आर्थिक पत्रकार, आर्थिक समाज, आर्थिक टेलिभिजन छन्। यसले मन्त्रीज्यूले भनेको ध्रुव सत्य हो वा हामीले भनेको ध्रुव सत्य हो त आउने दिनहरूले त देखाउँछ नि त। देशले मेरो विचारमा अरबौं अरब राजस्व नआउने नीति र 24वटा उद्योग विस्थापन हुने नीति र 24वटा उद्योगमा भएको लगानी बर्बाद हुने स्थिति र ब्याङ्कको लगानी बर्बाद हुने स्थिति त सरकार, जनमानस, आर्थिक जगत, आर्थिक पत्रकार, आर्थिक टिभी, आर्थिक एफएमहरूले पनि देख्लान् नि। देखेपछि आवाज त उठ्लान् नि, हामीलाई सहयोग त होला नि। सत्यमेव जयते भने जस्तै हामी सत्यमा छौँ, हामीले झुट बोलेका छैनौँ, हामीले भनेको ध्रुव सत्य हो। त्यो चिज त ढिलो नभए, चाँडै नभए ढिलो पनि हुन्छ, तर कति ढिलो? त्यो ढिलो हामीले वहन गर्न सक्ने हो कि होइन? एभ्री डे 100 अरबको होइन इन्भेस्टमेन्टमा कति लस छ तपाईँ क्यालकुलेट गर्नुहोस्। आज 10-12 दिन भइसक्यो, भोलि 15 दिन होला, 20 दिन होला, 30 दिन भइसकेको अवस्थामा हाम्रो नोक्सान कसले बेहोर्ने? को जिम्मेवार हुने? यो पनि ठुलो प्रश्न छ कि यहाँहरूले अहिले यो नीतिको विरोध स्वरूप नै बन्द गर्नुभएको या यो अब जुन लागत बढ्ने भएसँगै आयातलाई चाहिँ प्रभावित हुने भयो, अब कस्ट बढ्ने भयो भन्ने हिसाबले चाहिँ बन्द बराबर हो, विरोधै बराबर पनि हो। हामी सबै युनाइटेड पनि हुन खोज्या हो, किनभने हाम्रो उद्योग भनेको एउटा उद्योगले 300, 400, 500 मेट्रिक टन दिनको बनाउँछ। यो इन्भेन्टरी भनेको आइ नै राख्छ, गइ नै राख्छ, र मेटेरियल आउँदै गर्छ। किन एकैचोटि 1 महिनाको स्टक हालेर गर्न सक्ने होइन, हिसाब गर्नुहोस्, क्यालकुलेटरमा सुना अड्दैन। अब कसैको त र मेटेरियल 2 दिनमा सक्छ, कसैको आइरहेछ होइन, त्यो छुटाउन सक्ने अवस्था छैन। किनभने हामीले छुटाएको अवस्थामा मैले भने नि ड्युटी पनि तिर्न पर्ने, एक्साइज पनि तिर्न पर्ने। स्पन्जवालाले ड्युटी पनि नतिर्ने, एक्साइज पनि नतिर्ने। उनीहरूको आइरहेर हामीले पनि ल्याएर हामीलाई मर्नु छैन। हामीले अहिले सबै इम्पोर्ट पनि स्टप गरिरहेछौँ, बन्दै गरिरहेछौँ, डिमरेज तिरिरहेछौँ। त्यो पनि हाम्रो पैसा मात्र होइन, देशकै पैसा हो होइन। हामीले माल ल्याउन सकिरहेको छैन, अहिले माल ल्याएको छैन। जब मालै ल्याउन नसकेपछि उद्योग चलाएर पनि फाइदा छैन। त्यसैले हामीले जुन दिनदेखि यो आयो विधेयक, त्यही दिनदेखि हामीले प्रोडक्सन बन्द गरिदिन्छौँ। जुन अन्य कम्पनीहरू छन् उनीहरूले चाहिँ जुन यो नीतिगत व्यवस्थाले चाहिँ
स्पन्ज आइरनमा चाहिँ ड्युटी फ्री भएसँगै लगानी पनि थपिने अनि मास रूपमा चाहिँ उत्पादन हुने, यसले चाहिँ उपभोक्ताको माग पनि सहजै पूर्ति गर्ने र सस्तो पनि पर्न जाने भन्ने कुरा पनि गरिरहेछ। यसले उपभोक्तालाई अथवा भनौँ न ग्राहकलाई त फेरि सस्तो नै पर्यो। ल हेर्नुहोस्, अब भन्ने कसरी क्लियर? डेफिनेटली सस्तो चाहिँ पर्छ, तर सस्तोमा बेच्न पनि पर्यो। अबको अवस्था, हामीले बन्द भएको अवस्थामा उहाँहरूले फुल स्विङमा गरे पनि 30% पनि माग पुरा गर्न सक्दैन क्यापेसिटीले नेपालको। अर्थशास्त्रले के भन्छ? When supply side is less than demand, what happens? Price goes up. Nobody can stop. अर्थशास्त्रको विधिलाई कसैले त्यो गर्न सक्दैन। नम्बर 1, त्यति बेला उहाँहरूले अनड्यू एडभान्टेज लिएर यसरी कमाउनुहुन्छ कि उहाँहरूको फ्याक्ट्री 1 वर्षमा फ्री गराउनुहुन्छ। अब अर्को नम्बर 2, उहाँले के भन्नुभएको छ? सस्तो हुन्छ भन्नुभएको छ। जिरोमा उहाँहरूले सामान ल्याइसक्नु भएको छ, एक्साइज तिर्न पर्ने भएको छैन। हिजोको दिन, आज 10 दिन भयो हामी बन्द गरेको, हामीले बेच्न पनि बन्द गरेको 8-10 दिन भयो। बजार जानुहोस्, कति रुपियाँले भाउ बढ्यो। यो पनि एउटा उदाहरण हो कसरी भाउ बढ्यो। त्यसैले त्यो नारा मात्र लाएर हुँदैन, त्यो नाराले पुष्टि हुने पनि हुनु पर्यो। भोलि दिनमा थाहा हुन्छ, नाङ्गिन्छ, लाज मार्नुपर्छ के मान्छेले बोल्नको अगाडि के भनेको सत्य हो कि होइन। भोलि यस्तै गरिकन उभ्याउन लागेपछि तपाईँले क्वेसन गर्दा जवाफ दिने हैसियतको हुनु पर्यो। अब हाम्रो देशमा अझै पनि यतिको यो चाहिँ 50औं वर्षको कम्पनीहरू स्टार्टअप भएको एउटा इतिहास भइसक्दा पनि हाम्रो देशमा आवश्यक पर्ने कच्चा पदार्थ छ, जुन पनि जति पनि उद्योगहरूलाई चाहिने कच्चा पदार्थलाई चाहिँ स्वदेशमै चाहिँ उत्पादन गर्नको लागि चाहिँ यहाँहरू जस्तो प्राइभेट कम्पनी, निजी कम्पनीको प्रवर्तकहरू कतिको जागरुक हुनुहुन्छ? यसमा चाहिँ अलिकति ढिलाइ भएको हो कि? यस्तो चिजमा के हुन्छ भन्ने गभर्मेन्टको पनि अलि पोजिटिभ हुनुपर्छ। हामी त भन्छौँ आउनुपर्छ, उत्खनन गर्न पर्यो। उत्खनन गर्ने जुन पार्ट छ नि, त्यो पार्ट प्राइभेट सेक्टरको नभइकन पब्लिक सेक्टरको हुनु पर्यो, गभर्मेन्टको हुनु पर्यो। आइसकेपछि इन्भेस्टमेन्ट गर्न प्राइभेट सेक्टर जहिले पनि तयार हुन्छ। मैले अघि भने नि, हामी यो 8-10-20 वटा मिलेर जुन किसिमको अब फाइनेन्स हाल्ने हामीले प्रोग्राम गरिरहेका छौँ, प्रोभाइडेड यो हाम्रो रिभाइभ भएको अवस्थामा, हामीले उद्योग सञ्चालन गर्न सक्ने अवस्था भएको अवस्थामा, अर्थमन्त्रीले आफ्नो यो जुन उल्टाइदिएको अवस्थामा हामी गरेको भन्यो भनेदेखि हामी स्पन्ज भन्दा पनि एक तह माथिको र मटेरियल, आइरन ओरबाट आएको जुन र मटेरियल हो, त्यसलाई नै पगालेर स्पन्ज बनाएर स्पन्जबाट बिलेट बनाउने समेत प्रथामा जान हामी प्लानमा छौँ, जुन पर्यावरणलाई पनि इफेक्ट गर्दैन, जुन मोस्ट अफ उद्योगीहरू पनि इन्भल्भ हुन्छन्, जुन लिमिटेड कम्पनी हुन्छ, प्राइभेट लिमिटेड पनि हुँदैन, जसले बनाएको बिलेटहरू त्यसका स्टेक होल्डरहरूले प्रायोरिटीमा दिन्छन्, त्यसपछि बाहिर पनि बेच्छन्। यस्तो प्रक्रिया प्लान बनाएर अगाडि बढ्ने पो ब्याकवर्ड इन्टिग्रेसन हुन्छ। यसरी 24 लाई मर्ने, 6 लाई उठान गर्ने ब्याकवर्ड इन्टिग्रेसन भने त मैले त यो ब्याकवर्ड इन्टिग्रेसनले देशलाई ब्याकवर्ड इन्टिग्रेसनतिर, औद्योगिकरणतिर, इम्प्लोइमेन्ट बढाउनेतिर लैजान्छ जस्तो त लागेको छैन। अब यसरी भन्दाखेरि अर्थमन्त्रीज्यूको एगेन्स्टमा गए जस्तो लाग्छ। हामी कतै पनि अर्थमन्त्रीज्यूको एगेन्स्ट होइन, हामी पोलिसीको एगेन्स्ट हो। जुन किसिमको पोलिसी आयो त्यसको एगेन्स्ट हो। त्यसले देशको जनताको, हाम्रो उद्योगको भलो रुचाउँदैन, भलो हुँदैन भनेको पक्षमा हामी बोलिरहेका छौँ। बुझ्दैन? हजुर, अब यो कुरालाई अलिकति मैले यहाँ छोडेर अहिले सरसर्ती हेर्दा नेपालमा यो डन्डीको बजार कस्तो छ र जति पनि नेपालमा हुने मागलाई सप्लाई गर्न सक्ने, पूर्ति गर्न सक्ने स्वदेशी कम्पनीहरू सक्षम हो कि होइन, कि फेरि ल्याउनु पर्ने नै अवस्था छ, बाहिरबाटै आयात गर्नुपर्ने अवस्था छ? र मटेरियल त बाहिरबाटै आयात हुन्छ, बिलेट हुन्छ, स्पन्ज हुन्छ, जे आए पनि। किनभने हामीले जुन एउटा उत्खनन गरिरहेको छ त्यो युज गर्न सकिन्छ भन्ने आधार त छ, आइसकेको नभएको हुनाले आइ नसकेको अवस्थामा त्यसले डिपेन्ड गर्ने होइन। मगाउनु त बाहिरबाट पर्छ, स्पन्ज मगाऊ, बिलेट मगाऊ, र आइरन मगाउनु पर्छ। बुझ्दैन? अब आयो तपाईँ डिमान्ड एन्ड सप्लाईको कुरा।
नेपालमा मोस्ट अफ अ व्यापारै अनहेल्दी कम्पिटिसनमा गुज्रिराखेको छ। अनहेल्दी कम्पिटिसन भने के भनेदेखि तपाईँले म गार्मेन्टको उदाहरण दिन्छु, त्यति बेला पनि अनहेल्दी कम्पिटिसन भएको थियो। पस्मिनामा अनहेल्दी कम्पिटिसन भएको थियो, कार्पेटमा अनहेल्दी कम्पिटिसन भयो। अनहेल्दी कम्पिटिसन भने के भनेदेखि सप्लाई साइड इज हायर देन डिमान्ड। विदेशको डिमान्ड भन्दा सप्लाई हाई हुने, अनि हामीमा कम्पिटिसन हुने, कम प्राइसमा लो प्राइस कोट गर्ने, अनि क्वालिटी नहुने, अनि बजारै बिग्रिने। बुझ्नुभयो न? यो किन भयो भन्दादेखि यहाँ लेस अपर्च्युनिटीमा एउटा सक्सेस भयो कि सबै त्यहीँ जान्छ। अब म तपाईँलाई के भन्छु भने भूकम्प पछि एकचोटि यो डन्डीको स्कार्सिटी भएको थियो, इन्डियाबाट समेत ल्याउनु पर्ने अवस्था भएको थियो, किनभने 11 महिनासम्म रोकिया थियो नक्सा पास। त्यसपछि खोल्दा एकैचोटि डिमान्ड बढ्यो, हामीले सप्लाई गर्न सकेन। डन्डी उद्योग यसरी बढ्यो कि अब आएर मैले अघि निवेदन गरेँ, हाम्रो खपत बजार भनेको 13-14 लाख मेट्रिक टन हो। अहिले एक्जिस्टिङ टी सोटाको क्यापेसिटी इज मोर देन 30 लाख मेट्रिक टन छ। अलरेडी सप्लाई साइड इज हायर। सप्लाई साइड इज हायर, डिमान्ड कम भएपछि के हुन्छ? प्राइस गोज डाउन। त्यसैले प्राइस वार भइरहेछ। आजको दिनमा ₹1.50 25 पैसा ब्रेक इभेनमा मान्छेले माल बेच्नु पर्ने अवस्था छ। यो सिचुएसनमा आएरै उहाँहरूले मार हान्या हो। हामीले खत्तम पार्न सक्यो भनेदेखि उहाँहरूले मोनोपोली गर्ने भनेर। यहाँ त कम्पिटिसन, अनहेल्दी कम्पिटिसन, सप्लाई साइड इज मच हायर देन डिमान्ड एट द मोमेन्ट। यो जुन अनहेल्दी कम्पिटिसनको कुरा गरिराख्दाखेरिमा एउटा कर्पोरेट हाउसको सोसियल रेस्पोन्सिबिलिटी पनि हुन्छ कि यो उपभोक्तालाई चाहिँ अवेरनेस गराउने। जस्तो डन्डीमा चाहिँ ग्रेडिङ गरेर चाहिँ कमसल र गुणस्तरीय भनेर नछुट्याएको अवस्था छ। यसले गर्दाखेरिमा चाहिँ धेरै दुर्घटनाका कुराहरू भइरहेको भन्ने पनि छ। यसमा यहाँहरूको के छ? त्यो किसिमको सचेतना जगाउनलाई यहाँले कुनै भूमिका खेल्नु भएको छ कि छैन? हामीले भूमिका इन द सेन्स यसको ग्रेडिङ गर्नुपर्छ भन्ने किसिमको हाम्रो कुरो त छ, ध्यान जान ढिलाइ भएको तर नेपाल सरकारको के छ भनेदेखि एज लङ एज नेपाल सरकारको स्पेसिफिकेसन मिट गर्छ भनेदेखि हामीले यो पत्रुबाट बनेको अथवा यो बिलेटबाट बनेको भन्न मिल्दैन भन्ने नेपाल सरकारको एउटा कुरो छ। त्यो भए तापनि यो छुटाउनु पर्छ भन्ने हाम्रो मनसाय र हाम्रो इच्छा भुण्डा हुँदै पनि हामीले गराउन नसकेको अवस्थामा छ। जबकि यो पत्रुबाट बन्ने, स्पन्ज आइरनबाट बन्नेले सर्टेन क्वालिटीको, सर्टेन ग्रेडको माल बनाउनै सक्दैन। तपाईँले हेर्नु भएको छ आजकल 500D भन्ने क्वालिटीको आइरहेछ एउटा, त्यो क्वालिटी यहाँ बनेको बिलेटबाट बन्दैन। 25 mm भन्दा माथिको ठुलो मोटो पनि बन्दैन, 8 mm को पातलो पनि बन्दैन। यसलाई पनि ध्यान राख्न पर्ने अवस्था छँदैछ। अब हामी कार्यक्रमको करिब अन्तमा आइपुगेका छौँ। अब यहाँहरूको माग के रहेको छ सरकारसँग? हाम्रो माग त पहिलाको जे छ त्यही आउनु पर्यो। जुन ल्याएको स्थितिले लङ रनमा यसले सफलता हासिल गर्नै सक्दैन। हेर्नुहोस्, इम्पोसिबल। यसले यस्तो विकृति पनि ल्याउँछ, तपाईँ नोट गर्नुहोस्, म पहिलोपल्ट बोल्दैछु, यसले ओभर इन्भोइस पनि हुन्छ। जिरो ड्युटी भएपछि, ड्युटी तिर्न नपरेपछि 400 को माल 600 मा आउन पनि सक्छ। 600 मा आयो भने 200 को हुन्डीमा बिक्री गरेर त्यहाँ पनि अन्ड्यू एडभान्टेज उठाउन सक्छ। $200 बढी तिरेपछि $200 त तपाईँको कम आम्दानी भएपछि, नफा भएपछि $200 मा सरकारले त्यहाँ 25% ट्याक्स पनि लुज गर्न सक्छ। यो सम्भाव्यता तपाईँ लेख्नुहोस्, यो सम्भावना प्रचुर छ जिरो ड्युटी हुने वस्तुहरूमा यस्तो किसिमको इन्सिडेन्ट भनेपछि। र नेपालमा आज औषधिको र मटेरियलमा जिरो छैन भनेपछि। एक मिनट, बिउजन नेपालमा नहुनेमा जिरो ड्युटी छैन, फर्टिलाइजरमा जिरो ड्युटी छैन। आज यो केही उद्योगलाई प्रोत्साहित गर्नेमा जिरो ड्युटी गर्न पर्ने अवस्थाको सृजना कसरी भयो भन्ने हाम्रो लागि ठुलो प्रश्नको रूपमा खडा भएको छ। हस्, यहाँको यो महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, आज हामीले सरकारले
अहिले ल्याएको नयाँ नीतिगत व्यवस्थाका कारण, बजेटमा ल्याएको नयाँ नीतिगत व्यवस्थाका कारण विशेष गरी स्वदेशी छड तथा डन्डी उत्पादक उद्यमीहरू दुई धारमा विभाजित भएको अवस्था र यो विवादको समाधान के भन्ने विषयमा आज हामीले कुराकानी गऱ्यौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्थ्यो नेपाल रोलिङ स्टिल इन्डस्ट्रिजका वरिष्ठ उपाध्यक्ष किरण शाखाज्यू। उहाँसँगको कुराकानी सँगसँगै आजको लागि सन्दर्भको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्ते।